संसारका केही जानकार व्यक्तिहरूले भूत हुन्छ भन्छन् भने कसैले भूत हुँदैन भन्छन्। तर कहिलेकाहीँ यस्तो घटनाहरू रेकर्ड हुन्छ जसले भूत प्रेत हुन्छ भनेर विश्वास दिलाउने गर्दछ र नेपालमा पनि यस्ता भूतिया ठाउँहरू छन् जसको बारेमा सुनेर तपाईको होस उठ्नेछ। सो आउँ लागौँ आजको भिडियोतिर र हेरौँ नेपालको 5 भूतिया ठाउँहरूलाई। नम्बर 5, रामसी वाटर टैंक। यो वाटर टैंक वसुंधरा में अवस्थित रहेको छ। उक्त टैंकी विशेष गरी क्षेत्र में रहकर स्थानीयहरुको लागि पिउने पानी भंडारण गर्नको लागि बनाइएको थियो। पछि पछि स्थानीयले त्यो ट्याङ्कबाट रोएको कराएको आवाज सुन्न थाले। पछि मानिसहरूले पानीको ट्याङ्की नजिकै मरिएको मानिसको आत्मा पनि देख्न थाले जसलाई केही दिन पहिले त्यही ट्याङ्कीमा फालेर मारिएको थियो र त्यो बेलादेखि यो ठाउँ हन्टेड पुग्यो र अहिलेको समयमा दिनमा पनि ट्याङ्की नजिक जान मान्छेहरू डराउने गर्दछन्। नम्बर 4, रानी वन। अनौठो सौन्दर्यले परिपूर्ण रानी वनलाई कसले मन पराउँदैन र? बट त्यहाँबाट रोएको केटी कराएको आवाज आउने गरेको हुनाले दिनमा पनि मान्छेहरू जानलाई डराउने गर्दछन्। यस जङ्गललाई नेपालकै सबैभन्दा भूतिया जङ्गल मानिन्छ। पुलिस रेकर्डका अनुसार यहाँ एउटा केटीलाई बलात्कार गरेर हत्या गरेर फालिएको थियो र त्यसको 2 दिनपछि यो हत्यारा त्यही रुखमा झुन्डिएको पाइएको थियो र त्यही बेलादेखि यो ठाउँ हन्टेड बन्न पुग्यो। नम्बर 3, देवघाट चितवन। यो ठाउँमा पुलिसले 2009 मा कंकालका खप्परहरू फेला पारेको थियो र लोकल बासिन्दाहरूका अनुसार यहाँ रातिमा 4-5 वटा बुढी महिलालाई आफ्नै शरीरमा आगो लगाएर नाचेको देख्न सकिन्छ र अहिलेसम्म यो रहस्य नै रहेको छ कि यो महिलाहरू कहाँबाट आउँछन् र कहाँ गायब हुन्छन्। नम्बर 2, माउन्ट एभरेस्ट। संसारकै अग्लो चुचुरो र अति सुन्दर माउन्ट एभरेस्ट पनि भूतिया लिस्टमा रहेको छ। साल 1924 मा एउटा क्लाइम्बर एन्ड्रु आर्भिनको एभरेस्टमै आरोहण गर्ने क्रममा मृत्यु भएको थियो र त्यस पश्चात धेरै क्लाइम्बरले यो दाबी गरेका हुन् कि उनीहरू एभरेस्ट आरोहण गर्ने क्रममा एन्ड्रुको आत्मा देख्ने गर्दछन् र उनको आत्मा अरू आउने पर्वतारोहीलाई प्रोत्साहन गर्ने गर्दछ ताकि उनको सपना पूरा नभए पनि अरूको सपना पूरा होस्। कस्तो राम्रो भूत हुनुहुन्छ उहाँ। नम्बर 1, मुगलिङ नारायण घाट सडक खण्ड। यो सडकको वरिपरि रहेको वातावरण एकदम सुन्दर रहेको छ बट यहाँ हुने अनौठो घटनाहरूले यस सडक खण्डलाई खतरनाक बनाउने गर्दछ। यहाँ रातिमा गाडी चलाउने ड्राइभरद्वारा भनिन्छ कि अचानक गाडीको अगाडि सेतो आकृति आउँछ र अचानक गायब हुन्छ। त्यो आकृति र यी सडक खण्डमा त्यही नेगेटिभ शक्तिले गर्दा धेरै सवारी चालकको दुर्घटना हुने गर्दछ र अकालमै ज्यान पनि जाने गर्दछ। साथीहरू, यी थियो नेपालको 5 वटा भूतिया ठाउँहरू। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउनु होला र के यो भिडियोको पार्ट 2 चाहियो त्यो पनि कमेन्ट गर्नु होला र यस्तै अमेजिङ फ्याक्ट भिडियोजका लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। भेटौँला अर्को भिडियोमा, तबसम्मका लागि।